नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। सर्वोच्च अदालतमा विचाराधीन संसद विघटनको मुद्दामा एमिकस क्युरी अदालतको सहयोगीले आज बिहिबार पनि आफ्नो राय प्रस्तुत गर्दैछ। संवैधानिक इजलासमा एमिकस क्युरीका अधिवक्ताले गत मंगलबारदेखि आफ्ना धारणा राखिरहेका छन्। पहिलो दिन बद्रीबहादुर कार्की र दोस्रो दिन सतीश कृष्ण खरेल र विजयकान्त मैनालीले बहस गरेका थिए। आज पनि एमिकस क्युरीका बाँकी अधिवक्ताले आफ्नो राय प्रस्तुत गर्नेछन्। सर्वोच्चले बोलाएको 5 सदस्यीय एमिकस क्युरीमा नेपाल बार एसोसिएसनका तर्फबाट कार्की, खरेल र मैनाली तथा सर्वोच्च अदालत बार एसोसिएसनबाट पूर्णमान साके र गीता पाठक संग्रौला छन्। अब पछिल्ला यिनै दुई अधिवक्ताले आफ्नो राय दिन बाँकी छ। एमिकस क्युरीको बहस सकिएपछि सर्वोच्च अदालतले संसद विघटनबारे फैसला सुनाउनेछ। जिल्ला प्रहरी कार्यालय चितवन र मातहतका कार्यालयले लिने जरिवाना ब्याङ्किङ प्रणाली मार्फत लिन सुरु गरेको छ। जरिवाना बुझाउनु पर्ने सवारी साधनका चालकले चितवनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको शाखामा जरिवाना तिर्न सक्ने व्यवस्था गरिएको छ। जरिवाना बुझाउनका लागि ट्राफिक प्रहरी कारबाहीका परेका सवारी साधनका चालकले प्राप्त भएको ट्राफिक जरिवाना सम्बन्धी चिट लिएर जिल्ला स्थित ग्लोबल आइएमई ब्याङ्कका 13 वटा मध्ये जुनसुकै शाखामा गई त्यहाँ रहेको ट्राफिक जरिवाना सम्बन्धी भौचर भरेर चिटमा उल्लेख भए बमोजिमको जरिवाना रकम तिर्न सक्नेछन्। उक्त भौचर लिएर कारबाहीमा परेको स्थान नजिकको ट्राफिक अफिसमा गई आफ्नो सवारी कागजपत्र लिन सकिनेछ। मादक पदार्थ सेवन र लेन सम्बन्धी कारबाहीमा परेका कागजपत्र लिनु अघि ट्राफिक नियम सम्बन्धी सचेतना कक्ष अनिवार्य रूपमा लिनुपर्ने जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले उक्त कार्यको शुभारम्भ गरेका हुन्। राष्ट्रिय निकुञ्जमा चोरी, सिकारी र प्राकृतिक कारणले निरन्तर गैडा मर्ने क्रम रोकिएको छैन। बुधबार 2 वर्षको पोथी गैडा केटी मृत फेला परेको हो। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार निकुञ्जको मध्यवर्ती क्षेत्र कावासोती नगरपालिका 17 स्थित अमलटारी अन्तर्गत गुन्द्राही ढका मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रमा करिब 2 वर्ष उमेरको पोथी बच्चा गैडा मृत अवस्थामा फेला परेको छ। सो गैडाको बच्चा प्राकृतिक कारणले मरेको प्रारम्भिक अनुमान गरिएको उनले जानकारी दिए। मृत्युको कारणबारे थप अध्ययनका लागि आवश्यक नमुना सङ्कलन गरी भेटेरिनरी शाखामा पठाएको उनले बताए। उक्त बच्चाको ब्रहम, खाग, खुर सुरक्षित रहेका छन्। चालु आर्थिक वर्षको हालसम्म यो सहित 25 गैडा मरेका छन्। तीमध्ये 4 वटा सिकारीले मारेका हुन् भने 21 प्राकृतिक कारणले मरेका हुन्। सरकारले आउँदो वैशाखको 17 र 27 लाई प्रतिनिधि सभाको चुनाव तोकेको छ। यसका लागि जिल्ला निर्वाचन कार्यालयले चुनावी गतिविधिबारे बुझ्न थालेको छ। केही दिन अघि नै मतदान केन्द्र र मतदान स्थल बारेमा अनुगमन गरेको कार्यालयले अहिले सरकारवाला निकायसँग परामर्श थालेको छ। कार्यालयले सरकारवालासँग चुनावी आचार संहिता, चुनावी गतिविधिबारे जानकारी दिन थालेको छ। अब बन्ने आचार संहिताको मस्यौदामा सामाजिक सञ्जाल मार्फत गरिने चुनावी प्रचार प्रसारदेखि भोट माग्न जाने उम्मेदवारले प्रयोग गर्ने सवारी साधनको संख्या लगायतमा विभिन्न व्यवस्था गरिँदैछ। राजनीतिक दल र उम्मेदवारले प्रयोग गर्ने निर्वाचन प्रचारका सामग्रीमा पनि यसअघि भन्दा केही संशोधन गरी आचार संहिता तयार हुँदैछ। चुनाव प्रचारमा नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री, स्थानीय तहका जनप्रतिनिधि संलग्न नहुने, उनीहरूले चुनावी प्रचारका लागि सार्वजनिक तथा निजी यातायातका साधन समेत प्रयोग गर्न नपाउने लगायतको व्यवस्था आचार संहितामा गरिँदैछ। यसअघि जारी आचार संहिता भन्दा केही फरक व्यवस्था सहित नयाँ आचार संहिता तयार गर्न आयोग जुटेको जिल्ला निर्वाचन अधिकारी प्रेम कुमार काफ्लेले बताए। 2007 फागुन 7 गते जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा प्रत्येक वर्ष मनाइने राष्ट्रिय प्रजातन्त्र दिवस बिहिबारदेखि 3 दिनसम्म देशभर विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। यस अवसरमा राज्यभर र विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा समेत हर्षोल्लासपूर्वक भव्यता साथ राष्ट्रिय दिवसका रूपमा मनाउन लागि छ। गत माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गर्ने निर्णय गरेको थियो। सो बैठकले दिवसका अवसरमा फागुन 6, 7 र 8 गते गरिने विभिन्न कार्यक्रम समेत अनुमोदन गरेको थियो। समितिले अनुमोदन गरे अनुसार बिहिबारदेखि प्रजातन्त्र दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्न लागि हो। फागुन 7 गतेकै जगमा टेकेर विक्रमसम्म 2046 चैत्र 26 गते प्रजातन्त्र पुनः स्थापना भएको थियो।
देशका अधिकांश क्षेत्रको मौसम बिहिबार आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण देशका अधिकांश क्षेत्रको मौसम प्रभावित भएको हो। अहिले पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली रही अन्य भूभागको मौसम सामान्यतया सफा रहेको छ। बिहिबार दिउँसो प्रदेश 2 र प्रदेश 3 लगायत देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षा हुने सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै राति प्रदेश 1 मा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहनेछ। अमेरिकाका विवादास्पद रेडियोकर्मी तथा राजनीतिक टिप्पणीकार रस लिम्बाको निधन भएको छ। उनको 70 वर्षको उमेरमा बुधबार निधन भएको हो। उनकी श्रीमती क्याथरिन एडम्सले बुधबार उनको रेडियो सोको सुरुवातमा निधनको पुष्टि गरेकी हुन्। उनी फोक्सोको क्यान्सरबाट पीडित थिए। उनी विवादास्पद दक्षिणपन्थी विचारका धाराका कारण चर्चा र आलोचनाको केन्द्रमा पनि रहने गरेका थिए। रिपब्लिकन पार्टी तथा आधुनिक कालमा कन्जर्भेटिभ मुभमेन्टका लागि उनी अमेरिकाका चर्चित र नेतृत्वदायी व्यक्तिका रूपमा रहेका थिए। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग नजिकको सम्पर्क रहेका लिम्बाले अश्वेत यौनिक तथा लैङ्गिक अल्पसंख्यक एवं महिलाका बारेमा टिप्पणी गर्नेहरू विवादास्पद र कतिपय अवस्थामा आपत्तिजनक हुने गरेका थिए। सरकारले यही फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा इन्सिडेन्ट कमान्ड सिस्टमको आज बसेको बैठकले फागुन 23 गतेदेखि 60 वर्ष वा सोभन्दा माथिका नागरिकलाई खोप लगाइने भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। भारत सरकारले उपलब्ध गराएको कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप गत माघ 14 गतेदेखि लगाउन थालिएको हो। पहिलो चरणमा प्राथमिकतामा परेको स्वास्थ्यकर्मी, अङ्ग र पङ्क्तिमा काम गरेका सुरक्षाकर्मी, एम्बुलेन्स तथा सवाहनका चालक तथा सहचालक, महिला स्वास्थ्य स्वयंसेविका लगायतलाई यही माघ 14 गतेदेखि 24 गतेसम्म सो खोप लगाइएको थियो। यही फागुन 2 गतेदेखि दोस्रो प्राथमिकतामा परेका व्यक्ति, जिल्ला स्तरीय सरकारी कार्यालयका कर्मचारी, ब्याङ्कका कर्मचारी, पत्रकार, स्थानीय तहका कर्मचारीलाई खोप लगाउन थालिएको छ। यसअघि माघ 26 देखि 30 गतेसम्म काठमाडौँमा कूटनीतिक नियोगका पदाधिकारी र कर्मचारी तथा पत्रकारलाई समेत खोप लगाइएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले आज काठमाडौँमा मानव साङ्लो बनाएर विरोध प्रदर्शन गर्दैछ। प्रतिनिधि सभा विघटन विरुद्ध लगातार विरोध प्रदर्शन गर्दै आएको सो समूहले आज अपराह्न 4 बजेदेखि 5 बजेसम्म मानव साङ्लो बनाएर टुडीखेल घेर्न लागेको हो। गत माघ 28 गते तेस्रो चरणका कार्यक्रम सम्पन्न गरेको दाहाल नेपाल समूहले हिजोदेखि चौथो चरणको विरोधका कार्यक्रम सुरु गरेको छ। चौथो चरणका सम्पूर्ण विरोध कार्यक्रमहरू फागुन 15 गतेसम्म जारी रहने सो समूहले जनाएको छ। जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा फागुन 12 गतेसम्म चल्नेछ। चौथो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत काठमाडौँमा मानव साङ्लो प्रदर्शन गर्नुका साथै विभिन्न जिल्लामा विरोध प्रदर्शन र सभा पनि जारी नै रहनेछ। परीक्षा केन्द्रमा टिकटक बनाउँदा कालिका माध्यमिक विद्यालय दैलेखका विद्यार्थी रोशन कुमार साईको सम्पूर्ण परीक्षा नै रद्द भएको छ। यस वर्षको कक्षा 12 को परीक्षामा सहभागी साईको सम्पूर्ण परीक्षा रद्द भएको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले परीक्षामा अमर्यादित कार्य गरेको भन्दै साईको सबै परीक्षा रद्द गरेको हो। 2077 साल मङ्सिर महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा सहभागी कालिका मावि सिन्हा सैनका विद्यार्थी साईले परीक्षाको मर्यादा विपरीत परीक्षाको समयमा भए गरेका कार्यहरूलाई टिकटक बनाएर सामाजिक सञ्जालमा राखेकोमा उनको चालु खण्डको सम्पूर्ण विषयको परीक्षा रद्द गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। बोर्डले विद्यार्थी साईसँगै सोही विद्यालयमा निरीक्षकको रूपमा खटिएका शिक्षक कमल बहादुर साई र उक्त विद्यालयका प्रधानाध्यापक एवं केन्द्राध्यक्ष चक्र बहादुर साईलाई बोर्डबाट सञ्चालन गरिने कुनै पनि परीक्षा सम्बन्धी काममा 3 वर्षसम्म सहभागी हुन नपाउने गरी कारबाही गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बिहिबार पनि बस्दैछ। बुधबारको बैठकमा पेश भएका एजेन्डामाथि छलफल गर्न आज दिउँसो 3 बजे पार्टी कार्यालय केन्द्रीय कार्यालय सानेपामा बैठक बस्नेछ। केन्द्रीय समितिको बुधबारको बैठकमा पार्टीको 14औं महाधिवेशनको नयाँ कार्यतालिका प्रस्ताव गरिएको थियो। यस्तै पार्टी महाधिवेशन र वर्तमान राष्ट्रिय राजनीतिका विषयमा पनि बैठकमा छलफल भइरहेको छ। कांग्रेसले 14औं महाधिवेशन आगामी 2078 साल भदौ 7 गतेदेखि 10 गतेसम्म काठमाडौँमा गर्ने प्रस्ताव गरेको छ। यस्तै गाउँ नगरको वडा अधिवेशन असार 20 गते, गाउँ
नगरपालिकाको अधिवेशन असार 22 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असार 25 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 27 गते, एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 30 गते र प्रदेश अधिवेशन साउन 6 गते गर्ने प्रस्ताव पनि केन्द्रीय कार्य समितिमा पेश भएको छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई समूहको विवादका विषयमा निर्णय लिन 5 विकल्पमा छलफल थालेको छ। प्रतिनिधि सभा विघटनपछि नेकपाका केपी शर्मा ओली पक्ष र पुष्पकमल दाहाल माधव कुँवर नेपाल पक्षबीच देखिएको पार्टी आधिकारिकता विवाद झनै पेचिलो बन्दै गएपछि आयोगले विभिन्न 5 विकल्पमा छलफल थालेको एक आयुक्तले बताए। उनले आगामी वैशाख 17 र 27 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन कार्यक्रमलाई समेत ध्यान दिँदै छलफल अघि बढाएको जानकारी दिए। आयोगले अघि सारेको पहिलो विकल्प अनुसार यसअघि नै दिएको निर्णयमा आयोग अडिग रहनेछ, जस अनुसार यसअघि आयोगले नेकपा कानुनी रूपमा एक रहेको निर्णय गरिसकेको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार तोकिएको 30 दिनभित्रै दुवै पक्षले आधिकारिकता दाबी नगरेकाले त्यसैमा आधारित रहेर निर्णय लिनुपर्ने मत आयोगभित्र बलियो छ। यस अनुसार पुस 5 गते प्रतिनिधि सभा विघटनसँगै नेकपामा विवाद प्रारम्भ भएको हुनाले माघ 20 गते दाहाल नेपाल पक्षले गरेको आधिकारिकता दाबी पनि हदम्याद समाप्त भएपछि आएको देखिएकाले केही गर्नै पर्ने मत छ। सामाजिक सञ्जालमा देखिन दारी ग्याङका युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री र युवाहरू बीच भेट भएको हो। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जाल ट्विटरमा तस्बिर राख्दै दारी ग्याङसँगको भेटबारे जानकारी दिएका छन्। उनले लेखेका छन्, राष्ट्रका लागि युवा दारी ग्याङसँगको भेट। उक्त भेटमा सहभागी भएका युवा लेनिन बिष्टले राष्ट्रका लागि युवा भन्ने अभियानमा रहेका युवाहरूले प्रधानमन्त्रीलाई भेटेको बताए। यो अभियानमा युवा डाक्टर इन्जिनियरका सहित 170 वटा जति सङ्घ संस्था छन्, त्यसमध्ये दारी ग्याङ पनि एउटा हो। बिष्टले भने, हाम्रो अभियानमा रहेका युवाहरूले रकेट बनाउँदै हुनुहुन्छ, त्यसबारे प्रधानमन्त्रीलाई जानकारी दिन बालुवाटार गएका हौँ। राष्ट्रका लागि युवा अभियानले वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्मदिनको अवसरमा मार्च 14 मा आफूले बनाएको रकेट सार्वजनिक गर्न लागेको उनले बताए। त्यसको उद्घाटन प्रधानमन्त्रीले गर्ने कार्यक्रम रहेको उनले जानकारी दिए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। सिधीबाट सन्तनातर्फ जाँदै गर्दा 55 यात्रु सवार बस बुधबार दुर्घटना भएको थियो। दुर्घटनामा उद्धार कार्य अझै जारी रहेको बताइएको छ, जहाँ 4 यात्रु बेपत्ता नै रहेको स्थानीय अधिकारीले जनाएका छन्। गुडिरहेको बस 22 फिट तल नहरमा खसेको थियो। बस क्रेनको सहायताबाट निकालिए पनि दुर्घटनाको कारण भने खुलिसकेको छैन। प्रहरीको यसबारे अनुसन्धान गरेको जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले भने दुर्घटनामा परि मृत्यु भएकाहरूको परिवारलाई 5 लाखका दरले क्षतिपूर्ति दिने घोषणा गरेका छन्। अब खेल खबर। हर्लिङ हालान्डले 2 गोल गरेपछि जर्मन क्लब बोरुसिया डर्टमन्डले युरोपियन च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16 को पहिलो लेगमा स्पेनिस क्लब सेभियालाई 3-2 ले पराजित गरेको छ। सेभियाकै मैदानमा भएको खेलमा 1 गोलले पछि परेको डर्टमन्डले पुनरागमन गर्दा खेल जितेको हो। प्रतिस्पर्धात्मक खेलको 7औं मिनेटमा सुसोले गोल गर्दै घरेलु टोली सेभियालाई अग्रता दिलाएका थिए, तर अग्रता लामो समय टिकेन। 19औं मिनेटमा महमौद दाउदले डर्टमन्डका लागि बराबरी गोल फर्काए। 27औं मिनेटमा हालान्डले गोल गर्दा डर्टमन्डले 2-1 को अग्रता बनायो। 43औं मिनेटमा हालान्डले नै व्यक्तिगत दोस्रो गोल गरेपछि पहिलो हाफमा डर्टमन्डले 3-1 को अग्रता बनायो। खेल सकिन 6 मिनेट बाँकी छँदा सेभियाका लुक डे जोङले गोल गर्दै स्कोर 3-2 मा पुर्याए, तर सेभियाले खेलमा फर्कन ढिला भइसकेको थियो र नतिजा डर्टमन्डको पक्षमा गयो। यी दुई टोली बीचको दोस्रो लेग मार्च 9 मा डर्टमन्डको मैदानमा हुनेछ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माइ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।